नमस्कार कार्यक्रम बुद्ध राइजमा स्वागत छ म विनोद परियार बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठीक यही बेलामा यो कार्यक्रम हेर्दै आइरहनु भएको छ हामी यो कार्यक्रममा समसामयिक राजनीतिक सामाजिक लगायतका विभिन्न विषयवस्तुहरूमाथि केन्द्रित रहेर संवाद गर्ने गर्छौँ मुलुक अहिले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनपछि तीन तहकै निर्वाचन सम्पन्न गरेर संविधान कार्यान्वयनको चरणमा छ दलहरूले देखेर सरकार निर्माणदेखि लिएर विभिन्न विषयहरूमा अल्झिरहेका छन् र खास गरेर प्रदेशलाई सङ्घीय संरचनामा सबैभन्दा शक्तिशाली सरकारको रूपमा पनि हेरिएको छ यसै सन्दर्भमा आज हामीसँग रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर तिनबाट प्रदेश सांसदमा निर्वाचित सन्तोष पाण्डे हुनुहुन्छ उहाँ सङ्घीय समाजवादी फोरम नेपालबाट रूपन्देहीबाट उहाँ निर्वाचित हुनुभएको प्रदेश सांसद हुनुहुन्छ यहाँलाई स्वागत छ धन्यवाद अब तपाईँहरू निर्वाचित हुनुभयो आफू बस्ने ठाउँ पनि छैन अहिले कसरी दिनहरू बितिरहेछ बस्ने ठाउँभन्दा पनि अब निर्वाचनमा निर्वाचन लड्दाखेरि घर दैलो कार्यक्रममा जान्थ्यौँ घर घरमा पुग्थ्यौँ अनि भोट माग्थ्यौँ अब टाइम त बितेकै हो किनकि निर्वाचन जितेपछि पनि घर घरमा गएर अब आशीर्वाद लिने धन्यवाद दिने क्रम जारी रह्यो र अहिले भर्खर भर्खर हिजो मात्रै सकिया हो कि घरमा जाँदा त्यही गर्दा अबको टाइम कसरी उपयोग गर्ने हो त्यसमा जान्छौँ नेपाल पनि कस्तो एउटा देश मैले महसुस गरेको छु हरेक कुरा अनि हरेक काम ढिलो हुने अनि यहाँ चाहिँ राजनीतिक चेतनाभन्दा अग्रपङ्क्तिमा रहेका व्यक्तित्वहरूले कुनै डिसिजन छिटो लिइहाल्ने र त्यसको व्यवस्थापन गर्न टाइम लाग्ने जस्तो देखियो अब प्रदेश सभाको निर्वाचन भइसक्यो अब निर्वाचित विधायक एमएलएहरू भइसके तर उहाँहरू अब बस्ने ठाउँ कहाँ उहाँहरूले शपथ ग्रहण गर्नुपर्ने कसरी राज्यपालको नियुक्ति अहिलेसम्म गर्न सकिरहेको छैन भनेपछि अहिले तपाईँहरूलाई कस्तो फिल भएको छ जस्तो तपाईँहरू चुनावभन्दा अगाडि त जनताका हरेक अपेक्षाहरू चाहनाहरूलाई बुझ्दै हिँड्नुभयो ती कुराहरू म पुरा गर्छु भनेर तपाईँहरू चुनावमा हुनुभयो अहिले आफै कहाँ बस्ने होइन प्रदेशको कार्यालय कहाँ हुने होला चुनिएका सांसदहरू को सभा कहाँ बस्ने भन्ने टुङ्गो त लाग्छ नि यस्तो हुँदा कस्तो सोचाइ आइरहेछ र सोचाइ भनेको अब हामी एकदम निश्चिन्त छौँ कि बडा छिटो हुन्छ र यो चुनावमा लडेर जितेपछि काम गर्छौँ भनेपछि अरू अरू अब त्यो मान्यजीहरूले कुरा गरे होलान् चुनावको बेलामा हामी अब अचानक आएर चुनाव जितेको भए त केही थिएन तर लगातार जनताको बिचमा रहेर काम गरेर अब आधिकारिक पदमा राजनैतिक पदमा नआए पनि काम गरेर आएका थियौँ र काम विभिन्न कामहरू हुन्छ राजनीति गर्ने मान्छेले चुनाव नजितेसम्म हरेकको समस्या समाधान गर्छु भन्ने अनि चुनाव जितेपछि अनि म चाहिँ अब प्रदेशको मात्रै हो भन्न पाइँदैन त्यो मान्छेको व्यक्तिगत समस्या पनि थुप्रै पर्छ अलिक बढी भूमिका नीति निर्माण तहमा तपाईँहरूको अब प्रदेशमा हुने भयो नि त प्रदेश काम जनताहरूको हितलाई बढी प्रवर्धन गर्ने अथवा उहाँहरूको विषयलाई समेट्ने गरेर यहाँहरूले कानुन बनाउन सक्नुहुन्छ त्यो अधिकार सक्ने पनि हो बनाउने पनि हो अब छिटो नै व्यवस्थापन हुन्छ भन्ने कुरा आइरहेछ हामीले पनि त्यो माथि नेताहरूसँग कुरा गर्दा नेताजीहरूसँग उहाँहरूले भन्नुभएको छ अब छिटो नै यो शपथ ग्रहण कार्यक्रमपछि अब कुरा सुन्नुभयो हजुरले पनि ठाउँ ठाउँमा कि राजधानीको कुरा टुङ्गे छैन अब राजनीतिक स्वार्थको कारणले अब भन्नाले त भने अब यसरी हिसाबले जुन हिसाबले उहाँहरूले दाङको कुरा गर्नुभयो अहिले दाङमा जाँदा त मलाई लाग्छ चौरमा बसेर मात्रै मिटिङ गर्नुपर्ने नीति बनाउनुपर्ने अवस्था हुन्छ त्यसले गर्दा अब यसलाई उहाँहरूले शपथ ग्रहण गराउनु र भौतिक पूर्वाधार भएको ठाउँमा रूपन्देही एउटा के भन्छ अरे इन्फ्रास्ट्रक्चरले परिपूर्ण ठाउँ यो ठाउँमा भनेको तपाईँको पनि मान्यता के हो भन्दा रूपन्देहीमै प्रदेशको केन्द्र हुनुपर्छ मेरो मात्रै मान्यता होइन यो मान्यता कस्तो छ म के भन्छु रूपन्देही के अरे दाङमा हुनु हुँदैन मेरो तर्क होइन दाङ पनि नेपालमै पर्छ र दाङका मित्रहरू पनि नेपालकै हुन् तर हाम्रो तर्क भनेको अहिले प्रदेश सभाको निर्वाचन भएको छ संघीयता राष्ट्रमा आएको छ अनि आउँदा आउँदै अनि फेरि अब के अरे प्रदेश सभाका लागि त्यो पार्लियामेन्ट्री सिस्टममा जाँदा अनि क्वार्टर्सहरू बनाउँदा मिनिस्टरका क्वार्टर्स बनाउँदा कार्यालयहरू स्थापना गर्दा त त्यत्तिकै टाइम लाग्नु भयो त्यसले गर्दा म के भन्छु मेरो आफ्नो सोचाइ पनि हो र हाम्रा यो के अरे मान्यजीहरूको पनि मैले कुरा लिइरहेको छु मैले भेटेँ 25-26 जनालाई भेटिसकेको छु उहाँ सबले के भन्छ रूपन्देही इन्फ्रास्ट्रक्चरले परिपूर्ण ठाउँ हो र रूपन्देही एउटा अन्तर्राष्ट्रिय सिटी भन्नुहुन्छ नि दोस्रो अहिले भएको छ त्यसले गर्दा म के भन्छु भगवान् गौतम बुद्धको जन्मस्थली लुम्बिनी पनि यहीँ छ हजुरको टेलिभिजनको नाम पनि भगवान् गौतम बुद्धको नामबाट नै छ त्यसले गर्दा अब म के भन्छु इन्फ्रास्ट्रक्चरको कुरा हुन्छ हामी अब अरबौँ रुपियाँ लगानी गरेर गएर एउटा ठाउँमा त्यो मरुभूमिमा बन्जर भूमिमा स्थापना गर्नुभन्दा त एउटा के व्यवस्थित ठाउँमा नै जाने अब अन्तर्राष्ट्रिय विमानस्थल यहीँ छ ठुला भन्सार नाका यहीँ छ ड्राई पोर्ट यहीँ छ इन्डस्ट्रियल कोरिडोर यहीँ छ ठुलो
मेडिकल कलेज युनिभर्सल मेडिकल कलेज अफ मेडिकल साइन्सेस यहीँ छ र भवनहरू कुरा गर्नुहुन्छ भने भैलोबुसको अफिस यहीँ भैरवमा त्यति ठुलो भवन बनाएको छ अनि तालिम केन्द्रहरू यहीँ छ र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा के छ भनौँ हामीसँग एउटा ऐतिहासिक धरोहर हामीले नेपालमा अर्को पोखरा बनाउन सक्छौँ पर्यटकीय स्थल बनाउन सक्छौँ निर्माण गर्न सक्छौँ अर्को काठमाडौँ इभेन बनाउन सक्छौँ हामी बनाउने न हो तर अब हाम्रो छिमेकी मुलुक यही भारतमा छ भारत छ भारतले अर्को सिक्किम बनाउन सक्छ अर्को दार्जिलिङ बनाउन सक्छ तर अर्को लुम्बिनी बनाउन सकिँदैन किनकि अहिले दुई चार शताब्दी पनि यो नेपालमा अर्को बुद्ध जन्मिने छैनन् त्यो लुम्बिनी ठाउँ हो उहाँको जन्मस्थल भनेको तपाईँको भनाइ भनेको ऐतिहासिक पर्यटकीय भौतिक पूर्वाधार सबै हिसाबले चाहिँ रूपन्देही सक्षम छ भन्ने यहाँको तर्क सक्षम छ र यहाँ हुनुपर्छ हुनैपर्छ भन्ने कुरा किनकि अन्तर्राष्ट्रिय अब यसमा नै जस्तो पाण्डेजु अब तपाईँहरू प्रदेश सभाले चाहिँ यो विषयलाई टुङ्ग्याउने भन्ने खालको विषयहरू भइरहेछ यसो हुँदाखेरि पनि सङ्घीय समाजवादी फोरम सबै पार्टी नै तपाईँको समानुपातिकबाट पनि केही सांसदहरू चुनिनु भएको छ पाँचजना छौँ हामी होइन त्यो हिसाबले गर्दाखेरि तपाईँहरूको भोट भनेको यदि भोटिङ भयो भने लुम्बिनी अथवा रूपन्देही केन्द्र राख्नेमा हुन्छ एकदम त्यसमा डाउट छैन अनि हाम्रो त हुन्छ हुन्छ हामी जति पाँचजना छौँ त्यसको साथमा जुन नेताहरूले ठुला ठुला नेताले अब ठुला भन्छन् आफूलाई बनाउने बोलिसके दाङमा उनको पनि भर्सन अब चेन्ज भएको छ उनको पनि अब भ्यू चेन्ज भएको छ हामी बोल्न त बोल्यौँ उहाँहरूको पनि यो के अरे माननीय यो प्रदेश सभाका मान्यजीहरूले पनि भोटिङ गर्छन् स्योर हो रूपन्देहीमा हुन्छ त्यसमा निश्चिन्त हुनुहोस् त्यो हामीले गराउँछौँ आन्दोलनले होइन वैचारिक कुरा गरेर हामीले निश्चित रूपमा यहाँ बन्नुपर्छ र अन्तर्राष्ट्रिय समुदायको पनि के भन्छ उनको पनि मान्यता छ कि भगवान् गौतम बुद्धको ठाउँमा बन्नुपर्छ अब देशमा भगवान् गौतम बुद्धको नाममा अरबौँ खरबौँ डलर देशको राजधानी काठमाडौँमा मात्रै जाँदैन अब भगवान् गौतम बुद्ध जन्मेको ठाउँमा राजधानी हुन्छ र त्यो डलर यहाँ पनि आउँछ र यसको विकास यहाँ पनि अब सुरु हुन्छ र मलाई के लाग्छ नेपालमा रहेका सातवटा प्रदेश अब सबभन्दा आर्थिक रूपले सम्पन्न प्रदेश यही हुनेछ बरु यसले अरू प्रदेशलाई सहयोग पनि गर्नेछ अब जस्तो अहिले चाहिँ खास गरेर अब तपाईँलाई रूपन्देहीमा हेर्दाखेरि पनि देशभर नै वाम गठबन्धनका उम्मेदवारहरूसँग यहाँले पनि आफूले प्रतिस्पर्धा गर्नु पऱ्यो होइन त्यो हिसाबले धेरै ठाउँमा वाम गठबन्धनकै उम्मेदवार विजय भइरहेको पाँच नम्बर प्रदेशमै विजय हुनेमा सङ्घीय समाजवादीलाई अलिकति बलियो बनाउने एउटा जितेर देखाउने मध्येको एउटा तपाईँ हो सन्तोष पाण्डे तपाईँको जित चाहिँ के कारणले सम्भव भयो होला आफैले आफूलाई फर्केर हेर्दा किन भन्दा तपाईँ भैरववाद क्षेत्रबाट उठ्नु भएको छ अन्यत्र जहाँ प्रभाव थियो त्यो क्षेत्रमा बरु सङ्घीय समाजवादीले हार बिहोरेको छ अब यसमा मैले के भन्छु म निरन्तर अहिले 13 वर्ष भइसक्यो लगातार जनताको बिचमा रहेँ विगतको मेरो सुरुवात जेसिसबाट भएर अनि उद्योग वाणिज्यसँगमा पुगेँ त्यति बेला हुँदा पनि उद्योगी व्यवसायको समस्या समाधान मात्रै नरहेर तिनको समस्या समाधानका साथमा आम जनतासँग पनि भिजिराख्ने गइराख्ने अनि एउटा मान्छेको विचार पनि हुन्छ मान्छेको सहजता पनि हुन्छ र जनताको बिचमा लागिरहेँ एक नम्बर क्षेत्रबाट मैले 2064 निर्वाचन लडेको हो सङ्घीय समाजवादी फोरमको टिकटमा सभासद त्यति बेला 3064 मत ल्याएको थिएँ र नयाँ नयाँ थिएँ 26 वर्षको जम्मा उमेर थियो त्यति बेला र काम गर्दै गएँ चुनाव हारे पनि हार मानेन अनि लागिरहेँ अनि पार्टी त्यो दुईवटा भागमा बट्यो त्यति बेला विजय घजारीसँग काम गर्दा गर्दै अनि जनताको सेवा हरेक समस्या समाधानको लागि सानो समस्या पर्दा पनि भैरवमा भन्छन् हजुरहरूले सुन्नुहोला बुझ्नुहोला कि 2 बजे राति पनि केही काम पर्दा सन्तोष पाण्डेलाई फोन गर्दा ऊ आइहाल्छ भन्छन् त्यो काम मैले निरन्तरता अहिलेसम्म पनि दिइरहेको छु 70 को चुनावमा चुनाव जित्छु भने टिकट पार्टीले के अब भएर दिन सकेनन् स्वतन्त्र लडेँ म स्वतन्त्र लड्दा पनि निकटतम प्रतिद्वन्दी भएर त्यो भैरव जस्तो क्षेत्रमा कुनै गाउँवाडा मर्चवार लुम्बिनी वा कतै भएको भए ल सन्तोष पाण्डे त्यहाँ अब जमिनदारको छोरा हो राजनीतिको छोरा जित्यो भन्ने भए त अब मत ल्यायो भन्थे भैरव जस्तो ठाउँमा निकटतम प्रतिद्वन्दी भनेका थिएँ त्यति बेला दीपक बराजीले चुनाव जित्नुभयो म निकटतम प्रतिद्वन्दी ताम्राकार दाई जस्ता मान्छे कैयौँ पटक मन्त्री भएका कङ्ग्रेसका ठुले लिडर उहाँ केन्द्रीय कोषाध्यक्ष भएका मान्छे पनि मेरो पछाडि हुनुहुन्थ्यो त्यहाँ र मैले सोचेँ कि अब त जनताले मलाई नैतिक रूपले जिताएको छ आत्मविश्वास बढाएको छ त्यसले गर्दा फेरि लगातार लागेँ 4 वर्ष त्यही काममा लागिरहेको थिएँ दिन रात खट्ने जनताको लागि अहिले पनि त्यही काम गरिरहेको छु त्यसले गर्दा मलाई जित सम्भव भन्नुभएको छ म कन्फिडेन्स थिएँ म भन्ने गर्थेँ त्यहाँ जस्तो यो जितको पछाडिको कारण तपाईँको काम मात्रै हो कि अलिअलि पैसा पनि बढी खर्च गरेर पैसावाला मान्छे म होइन हुन त पैसै नभएको होइन पैसै नभएको होइन तर पैसैवाला भएको पनि होइन इकोनोमिकमा भन्छ के अरे अर्थ भनेको पैसा भनेको एउटा साधन हो साध्य होइन त्यसले गर्दा पैसावाला कुरा गर्नुहुन्छ अनि मेरो क्षेत्रमा त त्यो मान्यजीहरू जुन लड्नु भएको थियो प्रतिनिधि सभामा
त्यो त अब मैले वहाको अकाउन्ट त देखे थिएन तर पैसा देख्दाखेरि बाहिर पैसै पैसा थियो त्यसरी त्यो खोलो बगाएको पैसाको त्यो हिसाबले त म जित्न सक्ने थिएन बडा गाह्रो थियो एउटा त पैसाको फ्याक्टर अर्को वाम गठबन्धन नेपालमै अब जितिरहेको र अब वाम गठबन्धनले स्थानीय निकायदेखि अहिले यस्तो गरेको थियो एमाले माओवादी मिलेको छ कङ्ग्रेस राप्रपा मिलेको छ त्यो ठाउँमा जित्नु भनेको त जनतालाई मैले म जनताको ऋणी भएको छु जीवनभरि पाँच वर्षलाई होइन अब भैरव जस्तो ठाउँमा पैसै नखर्च गरिकन पैसा अब अलिअलि प्रचार प्रसारमा त खर्च उठाउनु छैन पैसा बाँड्ने कुरा गर्नु छैन मैले त्यो त्यो ठुला ठुला पैसै भएका नेताजीहरूसँग कम्पिटिसन गर्न सक्ने अवस्था थिएन पैसा तर तुलनात्मक रूपमा निर्वाचन आयोगले दिएको सीमाभित्रै रह्यो कि अझै बढी पनि खर्च चाहिँ भयो अब टिभीको है हजुरको मिडियाको माध्यमले भन्नुभन्दा अलिअलि त बढी भइहाल्छ अलिअलि अब जति अब उसले पनि 15 लाख भनिदिन्छन् एक्ज्याक्ट तोकिदिन्छन् त्यो गाह्रो अब खर्च होला जस्तो कोही मित्रले खर्च गरिदियो भने अब त्यो त निर्वाचन आयोगले त्यसको बुझाउ विवरण त भन्दैन नि मैले गरेको भित्रै हो तर मित्रहरूले साथीहरूले उद्योगी व्यवसायीले अब आफ्नो हिसाबले चियापान खोलायो होला नि त्यसलाई हालिदियो होला अब अब चाहिँ जस्तो तपाईँहरूसँग कार्यभार भनेको आम जनताको अपेक्षा नै हो मुलुक चाहिँ सङ्घीय संरचनामा गएको छ र यो पहिलो अभ्यास पनि हो र अहिले यो अभ्यास गर्दै गर्दाखेरिमा मुलुक सम्पन्न बनाउने समृद्ध बनाउने कैयौँ बेरोजगार युवाहरू अहिले पनि तपाईँ पनि आफै पनि युवाको प्रतिनिधित्व गर्नुहुन्छ दैनिक 1500 युवाहरू चाहिँ विदेश जानको लागि उहाँहरू लामबद्ध हुनुहुन्छ स्वदेशमा केही रोजगारी छैन अब यी समस्याहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ सम्बोधन गर्न सकिन्छ किनकि म हजुरलाई भनौँ म चाहिँ निर्वाचन नजित्दाखेरि पनि भैरवा क्षेत्रमा रहेका 500 देखि 600 युवालाई कुनै पदमा नरहेर पनि जागिरै दिलाएको छु औद्योगिक प्रतिष्ठान व्यापारिक प्रतिष्ठान युनिभर्सल कलेज अफ मेडिकल साइन्सेस र गभर्मेन्टमा कहाँसम्म पुग्यो होइन अब त्यो कहिलेकाहीँ त्यो प्रहरीहरूमा पनि बन्दिँदा लाग्ने अनि त्यो एउटा स्वस्थ व्यक्तिलाई भन्दाखेरि मलाई के लाग्छ त्यो सोर्स होइन त्यो प्रयास हो अनि पदमा नरहेर पनि 600-700 जनालाई रोजगारी दिलाएँ अर्को अन्तर्राष्ट्रिय विमानस्थलमा थोरै भनिदिन्छु अन्तर्राष्ट्रिय विमानस्थल म जग्गा अधिग्रहणको क्रममा हामीले एग्रिमेन्ट गरेका छौँ अनि जग्गा अधिग्रहणको क्रममा के भयो त्यहाँ सरकारले उनका जग्गाहरू त्यो 7,500 पीडित बस्छन् त्यहाँ पीडितहरू त्यो पीडितहरूको जग्गालाई त्यो माटोको भाव किन्ने गर्थ्यो अनि मैले एउटा आन्दोलन चलाएँ जनताको जग्गा खुन पसिनाले सिचेर बचाएर बडा मुस्किलले उनका पूर्वजले अग्रजले गरेको अनि त्यसमा आन्दोलन गर्दाखेरि मैले उनले पहिलेको पैसा दिएको भए 300 करोड मात्रै आउँथ्यो 2072 रेट दियो भने तर 19 महिनाको आन्दोलनको मार्फत त्यही क्षेत्रमा मैले 2600 करोड रुपियाँ 300 करोडलाई बढाएर 2600 करोड रुपियाँ लगाएको छु त्यहीँका युवा त्यहीँका जनतालाई हो र एग्रिमेन्ट गरेको छु कि पीडित परिवारका प्रत्येक व्यक्तिलाई योग्यताअनुसार कम्तीमा 1 जनालाई जागिर दिने त्यो हिसाबले भन्नुहुन्छ भने 2200 युवाहरू सिधा अहिले यो अन्तर्राष्ट्रिय विमानस्थल बन्ने बित्तिकै उहाँहरूले 2200 जना 2200 जना त रोजगार त्यहीँ पाउने भयो त्यस्तै अहिले जुन प्रदेशको निर्माण हुँदैछ प्रदेशको निर्माणमा विभिन्न निकायहरू हुन्छन् युवाहरूलाई हामीले व्यवस्थापन गर्न सक्छौँ सन्तोष पाण्डेले एक्लै गरिदिन्छ भन्ने नभनौँ तर मैले मेरो क्षेत्रको युवाहरूलाई गर्न सक्छु जिल्लाको तपाईँ सन्तोष पाण्डेले निजी क्षेत्रबाट उद्योगी स्थापना गरेर त त्यो व्यवस्थापन भयो तर राज्यले जे गर्नुपर्ने हो त्यो चाहिँ सरकारले गर्न सके अहिलेसम्म देखिएको त्यही हो ठुला उद्योगहरू बन्द छन् तपाईँ बुटोलकै धागो कारखानाको कुरा गरौँ होइन अथवा भिरगुडी कागज कारखाना यी ठुला ठुला उद्योगहरू जहाँ चाहिँ स्वयंले रोजगार पाउँथे ती उद्योगहरू त बन्द छन् यस्ता उद्योगहरू यस्ता खालका जुन धेरैलाई रोजगारी दिने उद्योगहरू छन् यो स्थापनामा चाहिँ अब प्रदेशले प्रदेशमा तपाईँहरूको भूमिका कस्तो हुन्छ हाम्रो भूमिका भनेको अब भन्नु पनि बुटोलका धागो कारखाना यस्ता कारखानाहरू बन्द छन् यो जिल्लामा छन् र यो प्रदेशमै छन् र विशेष गरेर यो क्षेत्रमा रहेका रूपन्देही जुन अवस्थित छ इन्डस्ट्रियल सेक्टरहरू यहाँ बढी छन् औद्योगिक क्षेत्रहरू बढी छन् र नेपालगञ्ज भन्नुहुन्छ त्यो पनि यसैमा पर्छ त्यसले गर्दा अब हाम्रो नीति भनेको बन्द भएका उद्योगलाई सरकारबाट सब्सिडी हुन्छ कि विद्युतको समस्यालाई समाधान गर्नु पऱ्यो सरकारबाट के राहत दिन सकिन्छ उद्योगीहरूलाई त्यो औद्योगिक प्रतिष्ठानहरू हामीले सञ्चालनमा ल्याउँछौँ त्यो एउटा ठुलो माध्यम हो युवाको रोजगारीलाई निश्चित गर्नु 100% तिनको रोजगारी दिन सक्ने भनेको त्यो एउटा ठुलो व्यवस्था हो र राज्य बनेको कारण नै यही हो अहिलेसम्म एउटा केन्द्र मात्रै रह्यो र केन्द्रले काठमाडौँमा बस्ने नेताले काठमाडौँलाई मात्रै नेपाल बुद्धि त्यसले गर्दा अहिले जुन एउटा आन्दोलनको माध्यमले संहिता आयो प्रदेश बन्यो प्रदेश बन्नु कारण यो पनि हो एउटा ठुलो कारण र मुख्य कारण भनेको त्यहाँ रहेका युवा त्यहाँ रहेका उद्योगी त्यहाँ रहेका व्यवसायी पनि अगाडि बढुन् र हामीले त्यो नीतिगत ढङ्गले नै उहाँहरूको रोजगारीको सिर्जना गर्न प्रदेश सरकारबाट स्टेट गभर्मेन्टबाट हामीले त्यो गर्छौँ भने त्यो निश्चिन्त हुनुहोस् र आउने 5 वर्षमा एउटा परिवर्तन देख्नुहुन्छ अब
पुरा भनाई भन्नुहुन्छ त्यो स्विजरल्यान्ड बनाइदिन्छु त्यो सुनामी ल्याइदिन्छु विकासको युवाहरूलाई यतिकै त्यो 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 भनेर सम्भव हुँदैन अनि त्यो इन्द्रले छडी उठाए जस्तै त्यो हस्तिनापुर छोडेका पाण्डवलाई प्रस्त बनाइदिए जस्तो हुन सक्दैन हामी नेपालीमा एउटा चेतना अब के आउनुपर्छ हामीसँग सबभन्दा ठुलो ऐतिहासिक ठाउँ हामी यो लुम्बिनी मैले सुरुमा भने र भगवान् गौतम बुद्ध भने मैले के भन्छु नेपालको भौगोलिक अवस्था देख्दा मैले मेरो बुझाइमा नेपाल विश्वको जुन बिचमा एउटा अवस्थित छ नि यो पर्यटनको लागि नै बनेको देश हो यो र पर्यटनबाट नै मुलुक समृद्ध हुन्छ समृद्ध हुन्छ अब नेताहरूले हाइड्रो पावर बनाइदिन्छु भन्छन् म अहिले यहीँ भन्छु हजुरको बुद्ध टेलिभिजनको माध्यमले नेपालका सारा ब्याङ्कका पैसा लगानी गरेर पनि एउटा हाइड्रो पावर उहाँहरूले ठुलो हाइड्रो पावर भनौँ व्यवस्थित बनाउन सक्नुहुन्न तर एउटा ब्याङ्कले दुईवटा राम्रो ठुलो होटल बनाउन सक्छ अनि पर्यटन मैले के भने हामी अतिथि सत्कारका लागि नेपालमा जन्मेका हौँ भगवान् गौतम बुद्धको जन्म यहाँ भएको छ हामी मित्रहरू र हामी साथीहरू नेपालीहरूभित्र के छ त्यो बौद्धिस्टको गाडी देख्दाखेरि त्यहाँ जाँदा ए बौद्धिस्टहरू जाँदैछन् लुम्बिनी जाँदैछन् हामीलाई कस्तो लाग्छ लुम्बिनी बौद्धिस्टको हो र बौद्धिस्ट लुम्बिनीका लागि बनेको छन् लुम्बिनी हाम्रो होइन हामी लुम्बिनीको मात्रै प्रचार प्रसार गरेर र लुम्बिनीमा नयाँ नयाँ हामीले तरिका ल्याउनुपर्छ पर्यटन भने मैले पर्यटन एउटा ठुलो रोजगारीको माध्यम हो युवाहरूको लागि मैले भने मुस्लिम समुदायको सबभन्दा ठुलो धर्मस्थली मक्का मदिना त्यहाँ एउटा जल पाउँछ जल लिएर आउँछन् घरमा छर्किन्छन् कुनै शुभारम्भ गर्दाखेरि कार्यको घरमा हामीले हरिद्वार हामीले अयोध्या हामीले इलाहाबादबाट जल ल्याउँछौँ घरमा कुनै शुभ कार्य पर्दा छर्किन्छौँ पवित्र हुन्छ घर त्यस्तै सबभन्दा समृद्ध राष्ट्रहरूमा पर्ने जापान थाइल्यान्ड चाइना जो कि कुन बौद्धिस्टहरूको त्यहाँ बौद्धिस्टहरूको उपस्थिति एकदम व्यापक रूपमा छ भगवान् गौतम बुद्धको सन्देशले त्यो राष्ट्रहरू सम्पन्न हुन सक्ने आर्थिक रूपले अनि हाम्रै त यस देशमा जन्मेका भगवान् गौतम बुद्धको अनि हामीले प्रचार प्रसार गरेर उपयोग गरेर अनि हामी धनी हुन नसक्ने किन म के भन्छु आउने दिनमा पाँच वर्षमा हेर्नु होला एउटा नयाँ कुरा हुन्छ भारतका पर्यटन स्थलमा जाँदा मैले देखेँ कि त्यहाँ त्यही व्यवस्था मिलाएको नयाँ व्यवस्था चार पाँच वर्ष पहिला दस वर्ष पहिला त्यहाँ परिवारहरू पालन भएको छ जबसम्म भगवान् गौतम बुद्धको जन्मस्थलीमा स्थानीय व्यक्तिहरूको सहभागिता हुँदैन अब सदस्य सचिव बनाउने बेला भन्छन् कुनै लामाले ल्याएर राखिदिएछ त्यो लामालाई के लामा त्यही भित्र गएको के भनेपछि अब यसरी बुझौँ अब हामी यसरी बुझौँ पाँच वर्षभित्र एउटा नयाँ कुरा हुन्छ भगवान् गौतम बुद्धको जन्मस्थलीको मैले भने त्यहाँबाट गङ्गा जल आउँछ त्यहाँबाट जल लिएर आउँछन् आउने दिनमा बौद्धिष्टहरूले त्यहाँका एक ग्राम माटोको प्याकेट बनाउँछन् व्यक्तिहरूले अनि उनीहरूले सोद्धा विदेशीहरूले के हो अनि यहीँका हाम्रा मित्र युवाहरूले भन्छन् दिस इज द सोयल अफ द बर्थ प्लेस अफ द लर्ड बुद्ध एक ग्राम माटोको दाम डलरमा बिक्ने अवस्था हुन्छ र लगेर बनाउनुहुन्छ तपाईँ हामीले गर्छौँ त्यो हो पनि किनकि कुनै पनि जुन आस्था छ त्यो त स्टार्ट गर्ने कुरा हो सुरुवात भएको छैन नि यहाँ सुरुवात गरेको छैन नि मान्छेले अब हुन्छ र ग्रामको माटो बेचेर करोडौँ अरबौँ रुपियाँ आउने ठाउँमा अनि माटो के अरे जन्मस्थलीको पवित्र माटो बेचेर सकिन्छ भने यस्ता त थुप्रै सम्भावनाहरू मैले देखेको छु र मैले त्यो काम गरौँ हस् अब अन्त्यमा चाहिँ तपाईँ अब तपाईँको पार्टीको तर्फबाट नै प्रतिनिधित्वको हिसाबले भोलि बिहान अब विभिन्न दलहरू बिच गठबन्धन होला अथवा सरकार बनाउनुपर्छ प्रदेशमा त्यतिखेर तपाईँको मन्त्री हुने सम्भावना के छ सम्भावना भनेको अहिले वाम गठबन्धनले सरकार बनाए पनि चुनाव जित्नलाई मान्छेलाई बहुमत चाहिन्छ तर सरकार चलाउनलाई सहमति चाहिन्छ खालि त्यो जितेका मान्छेले बहुमत पुग्ने बित्तिकै सरकार चलाउन सक्दैनन् गाह्रो हुन्छ सरकारमा हामी नैतिक रूपले समर्थन मात्रै गरेर हुँदैन यो नैतिकताको कुराले गरेर मात्रै हुँदैन सरकारमा सहभागी हुन्छौँ र सहभागी भएर सरकार चलाउनेमा सरकारको सारा व्यवस्थापन गर्ने नीतिगत कुराहरू जनताको बिचमा ल्याउने र अहिले जति गुरुयोजनाहरू नेपालमा देख्नु भएको छ विदेशहरूले सहयोग गरेका छन् हामीले व्यवस्थापन गर्न सकेका छैनौँ गुरुयोजनाहरू मास्टर प्लानहरूको व्यवस्थापन गर्छौँ र यसलाई विकसित बनाउनेका साथमा विकास कार्य समस्यादेखि निकासको काम गर्नेछौँ र सरकारमा अब दलहरू अब यहाँ के अरे कस्तो स्थिति देखिरहेछ जताबाट मिलाउँदा पनि हाम्रो अवस्था त्यहाँ हुन्छ हामी सरकारमा जान्छौँ त्यही नै त हुन्छ यसै बुझौँ हस् यहाँले यो समय दिनुभयो यसको लागि बुद्ध टेलिभिजनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद र मेरो तर्फबाट यो हजुरको बुद्ध टेलिभिजन हेर्ने लाखौँ श्रोताहरू छन् दर्शकहरू छन् उहाँहरूलाई धन्यवाद दिन्छु र हजुरलाई र यहाँ भएका टेक्निकल मित्रहरूलाई सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु निरन्तर हजुरहरूको लागि सहयोगमा लागिरहनेछु भन्ने हस् हस् धन्यवाद सर चाहन्छु उहाँ हुनुहुन्थ्यो रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 3 प्रदेश सभा सांसदमा निर्वाचित सङ्घीय समाजवादी फोरमका नेता सांसद सन्तोष पाण्डे उहाँसँग हामीले प्रदेश सभाको निर्वाचन सम्पन्न भइसकेपछिको अवस्थाको सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ उहाँसँग गरिएको यो संवाद यहाँलाई कस्तो लाग्यो यहाँका मनमा उठेका प्रश्न जिज्ञासा भए यहाँले हामीलाई खबर गर्न सक्नुहुन्छ आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई आभार प्रकट गर्न चाहन्छौँ प्रविधि संयोजनको लागि नरेश अधिकारीलाई पनि धन्यवाद आजको अतिथि
रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3 का प्रदेश सांसद सन्तोष पाण्डेज्यूलाई पुनः धन्यवाद दिँदै म विनोद परियार आजको श्रृङ्खलाबाट छुट्टिन्छु। नमस्कार।